मैले चाहिँ नि अहिले के रे साङा भन्ने ठाउँमा एउटा सिङ्गै चाहिँ पहाड किनेर सिङ्गै डाँडा किनेर चाहिँ अहिले त्यहाँ के हाउसिङ गरेँ. हाउसिङ म त मलाई भन्न मन लाग्दैन, हाउसिङ भन्दै त्यही मान्छेलाई फेरि कङ्क्रिटको जङ्गल नै सोच्न थाल्छन् होइन. त्यहाँ चाहिँ अहिले म चाहिँ 50-60 घरहरू चाहिँ नेपाली शैलीमा बनाउँदैछु. मलाई आफैलाई नै अहिले चाहिँ करिब करिब 500 मान्छेको आवश्यकता छ, तर दुर्भाग्यवश त्यो चाहिँ मार्केटमा छैन र यो त एउटा विडम्बनै हो. एक किसिमले एकातिर चाहिँ हामी कहाँ चाहिँ अनइम्प्लोइमेन्ट छ भन्ने कुरा गर्छौँ होइन. जस्तै अब सबैलाई नै त्यो के अरे व्हाइट कलर जब भन्छन् क्या अरे होइन, त्यो अब अफिसमै नै काम गर्नु परेको छ होइन. तर अर्को चाहिँ जो मान्छे चाहिँ ले पढाइ पनि छैन, स्किल पनि छैन, उनीहरू चाहिँ अब मिडल इस्टतिर जानुभएको अरू उपाय देखिया छैन. र यो चाहिँ जस्तै म कहाँ अहिले काम गर्ने मान्छेहरूमा मिनिमम 9,000 म्याक्सिमम 30,000 खाने कामदारहरू छन्. म कहाँ चाहिँ एकजना सिकर्मी दाई हुनुहुन्छ, उहाँ चाहिँ तलब थाप्दाखेरि ल्याप्चे लगाएर तल्लो थाप्नुहुन्छ. उहाँ लेख्न पनि सक्नुहुन्न र उहाँले चाहिँ ल्याप्चे लगाएर महिनाको 30,000 तलब खानुहुन्छ म कहाँ होइन. त्यो सिप भन्ने कुरालाई चाहिँ अब हाम्रो समाजमा अझै पनि के अरे ब्याचलर्स मास्टर्स गरेर बेरोजगार बन्नु चाहिँ ठिक, तर त्यो हात चलाएर खान चाहिँ बेठिक भन्ने त्यो टेन्डेन्सीलाई पनि म ब्रेक गर्न चाहन्छु.